नेपाल एन्ड दिस इज मी योर होस्ट अनिता र आज हामी आइपुगेका छौँ वनस्थलीको खरिबोटमा र विशेष त आज हामी आइपुगेका छौँ फुटसलमा र फुटसल भन्ने बित्तिकै थाहा पाइसक्नु भएको छ हामी कसको फुटसलमा आएका छौँ भनेर अहिले निकै नै चर्चा पाइराख्नु भएको हजुरहरूकै लोकप्रिय हाम्रै लोकप्रिय कलाकार हास्य कलाकार बल्छी दुर्वेको फुटसलमा हामी आइपुगेका छौँ र हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ बल्छी दुर्वे फुटसल खरिबोट वनस्थली भनेर लेखिएको छ र अब हामी भित्र जाँदैछौँ मरिजबेन दाईलाई स्वागत छ एभरेस्ट नेपालमा हस् थ्याङ्क यू बहिनी र सम्पूर्ण एभरेस्ट नेपाली हेरिरहनु भएको सम्पूर्ण नेपाली जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई म रिचमान श्रेष्ठको नमस्ते हृदयदेखि नै एकदमै अभिवादन छ हजुरलाई स्वागत छ भनिहालेँ मैले एभरेस्ट नेपालमा हामीलाई चाहिँ फुटसलमा स्वागत छ एकदम सबैजनालाई एकदम सबैजनालाई स्वागत छ फुटसलमा त तपाईँहरूको फुटसल हो हजुर हाम्रै फुटसल हो ओके जर्सीमा देखिरहेका छौँ होइन अघि भर्छ खेल्दै पनि हुनुहुन्थ्यो अगाडि क्लिपमा पनि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ होइन अनि हामीलाई चाहिँ मेन कुरा चाहिँ यहाँनिर केले चाहिँ मन छोयो भने चाहिँ होइन यहाँको दर रेट हेर्दाखेरि चाहिँ अरूभन्दा चाहिँ एकदमै सस्तो भेटाएको छौँ हामीले होइन अलिकति रेन्जमा यसको विषयमा चाहिँ केही बोलिदिउँ न दाइ यस्तो छ अब यो देखिहाल्नुभयो होइन बिहान 5-10 बजीसम्म प्रति घन्टा चाहिँ 1200 अनि 10 बजेर 5 बजीसम्म प्रति घन्टा 1000 रुपियाँ बेलुकी चाहिँ 5-9 बजीसम्म 1500 अनि शनिबार चाहिँ हरेक बिहानदेखि बेलुकासम्म 1500 रुपियाँ पर्छ होइन र तपाईँहरूले भने जस्तै अलिकति सस्तो भयो भन्ने कुरा भयो तपाईँहरूको होइन अब यसमा के हुन्छ भने अब यो यसमा चाहिँ 15 ठाउँ 18 पनि राख्न सकिन्थ्यो होइन तर अब नयाँ हो एक हिसाबले मान्छेलाई हुन्छ नि त अब त्यहाँ कतिमा खेलाउँछ जस्तो अन्तभन्दा 1-200 रुपियाँ कम हुँदा अझै पनि राम्रो भयो र मलाई यति धेरै माया गर्नु भएको छ भनेदेखि मैले 1-200 रुपियाँ डिस्काउन्ट गर्दा त्यो पनि राम्रो भयो त्यो कारणले गर्दा हामीले ठिकै छ यति हुँदाखेरि एउटा राम्रै होला भन्ने हिसाबले प्राइस राखेको हौँ रेट त एकदमै राम्रो राख्नुभएको छ होइन अब भव्य रूपमा फुटसल बनाउनु भएको छ होइन कतिको चाहिँ राम्रो चलिरहेको छ फुटसल नराम्रो छैन राम्रै छ होइन हामी एकदम भिड देखेका छौँ होइन अब कतिको भिड हुन्छ आज शनिबार भएर मात्र हो कि अरू दिनहरू पनि हुन्छ लगभग सधैँ जस्तै यस्तै हुन्छ यहाँ जस्तो होइन यो किनभने लोकेसन वाइज पनि राम्रो ठाउँमा छ र यहाँ चाहिँ सबैजना बाहिरबाट आएर बसेको मान्छेहरू हुनुहुन्छ होइन त्यो कारणले गर्दाखेरि एक हिसाबले चाहिँ अब गेम खेल्नुपर्छ होइन स्वस्थ हुनुपर्छ भन्ने टाइपको एउटा त्यो चाहिँ मेन्टालिटी भएको मान्छेहरू छ यो एरियामा त्यो कारणले गर्दा पनि अलिकति फुटसल प्याक भएको जस्तो लाग्छ मलाई चाहिँ कति एज ग्रुपकोहरू चाहिँ मेनली आउनुहुन्छ मेनली चाहिँ अब शनिबार अनि बिदाको दिन चाहिँ जस्तो 5 कक्षा 4 कक्षा पढ्ने भुराहरूदेखि लिएर होइन सानसानो स्कुल पढ्ने भुराहरू धेरै हुनुहुन्छ त्यस्तै गरी अरू दिन चाहिँ जस बिहान बेलुका चाहिँ नर्मल्ली 18 वर्षबाट 30 वर्ष एजको मुनिको साथीहरू चाहिँ एकदमै धेरै म्याक्सिमम् मैले देखिरहेको छु आज चाहिँ हामी होइन बिहान 7 बजीदेखि आएको थियौँ होइन यहाँनिर हामी मैले 7 बजे भनेको थिएँ 9 बजे बल्ल अलिकति टाइम पाएँ म अलिकति व्यस्त भएँ 7 बजेदेखि चाहिँ मैले कुरा थप्न लागेको थिएँ होइन 7 बजेदेखि आएको थियौँ यहाँ चाहिँ हामीले सानसाना भाइहरू पनि खेलेको देखेको थियौँ होइन अनि यहाँ चाहिँ पर्सनल ट्रेनर भनौँ न होइन ट्रेनर पनि हुनुहुन्थ्यो यहाँनिर चाहिँ उहाँको बारेमा पनि केही बोलिदिनुहोस् न यहाँ चाहिँ हजुरहरूले उपलब्ध गराउनु भएको हो जस्तो मैले हरेक फुटसलहरूले चाहिँ जस्तो अहिले नेपालमा पनि म्युजिक गेम डान्स विभिन्न हुन्छ नि खालि हामी अहिले चाहिँ मलाई हिजो एकजना दाइले चाहिँ डक्टर गरेर आउनुभयो बाहिरबाट ग्रिसबाट होइन अनि उहाँले भन्नुभयो हाम्रो पढाइ अलिकति कस्तो भन्ने त्यो एउटा प्रयोगात्मक भएन होइन जस्तो दाइले के भन्नुभयो भने तिमीले 9-10 कक्षामा चाहिँ ढाड भएको जनावर र ढाड नभएको जनावर भनेर पढ्यौ भन्नुभयो पढ्यो भने तर तिमीले अहिलेसम्म कहाँ युटिलाइज गर्यौ त्यो चिजलाई भन्नुभयो साँच्चै युटिलाइज छैन हाम्रो पढाइको होइन जस्तो उहाँले के भन्नुभयो भने डान्स अब स्कुल खोल्दाखेरि डान्स गर्ने मान्छे चाहिँ स्कुल लेभल सकेर निस्किँदाखेरि एकदमै पर्फेक्ट डान्सको एउटा चाहिँ डिरेक्टर होस् होइन टिचर होस् म्युजिकको मान्छे त्यस्तै होस् खेलको मान्छे एउटा नेसनल प्लेयर हुने हिसाबले चाहिँ खेलोस् त्यो हिसाबले जानु पऱ्यो जस्तो स्कुलमै पनि विभिन्न किसिमका सिपमूलक तालिम सिकाउन सकिन्छ होइन किताबको मात्रै पढाउने होइन भन्नुभयो त्यो कारणले गर्दाखेरि जस्तो अहिले चाहिँ यहाँ बच्चाहरू धेरै हुनुहुन्छ होइन त्यो कारणले गर्दाखेरि त्यो हिसाबले चाहिँ हामी चाहिँ अगाडि लाइ गइरहेछौँ तर के को उत्तर दिन लगाइरहेको थिएँ मैले बिर्सेँ क्या
हो जस्तो त्यो कारणले गर्दा मलाई के लाग्यो भन्दाखेरि अब फुटसलमा पनि ट्रेनिङ गराउने भनेर अब एबिसिडी जसलाई पनि गराउन सकिन्छ, मैले पनि आएर बल हान्न बच्चालाई सिकाउन सक्छु, तर एउटा त्यसको पनि एउटा हुन्छ नि त, एउटा कोही मान्छे हुन्छ नि त त्यसको स्पेसल मान्छे, उहाँलाई गराउँदा चाहिँ भोलि बच्चाहरूले चान्सेसहरू पाउन सक्छ होइन। जस्तो अहिले हाम्रोमा चाहिँ इन्फाको चाहिँ नै राष्ट्रिय टिमको चाहिँ कोच हुनुहुन्छ मृगेन्द्र मिश्र सर, उहाँसँग चाहिँ गराइरहेका छौँ, उहाँसँग गराउँदाखेरि भोलि राम्रो स्टुडेन्टलाई चाहिँ हामीले एकैचोटि एन्फामा लान सक्यो, धेरै ठाउँमा उहाँको चाहिँ लिङ्क छ फुटबलहरूमा चाहिँ लान सक्यो, त्यो कारणले गर्दा उहाँलाई चाहिँ हामीले चाहिँ निम्तो गऱ्यौँ र उहाँ चाहिँ आउनुहुन्छ, उहाँले चाहिँ सिकाइरहनु भएको छ, यो चाहिँ बच्चाको लागि राम्रै हो जस्तो लाग्छ मलाई। हामी चाहिँ फेरि पनि यो बोर्डहरूमै फोकस गरौँ होइन, हजुरले चाहिँ यहाँनिर अनिवार्य रूपमा पालना गर्नुपर्ने नियमहरू भनेर लेख्नु भएको छ, यो चाहिँ सरस्वती पढेर सुनाइन्छ देख्नु भएको छैन होला है सायद। जस्तो कति के हुन्छ नि फुटसलमा चाहिँ केही समय अगाडि चाहिँ फुटसलमा चाहिँ गाजा खाने केटाहरू भिड हुने अनि झै झगडा गर्ने कारणले गर्दाखेरि प्रहरीले चाहिँ एक दिन चाहिँ फुटसल बन्द पनि गरेको थियो र त्यो फेरि सर्वोच्चले चाहिँ यो भनेको एउटा इन्टरनेसनल गेम हो, यसलाई यसरी गर्न मिल्दैन तर यसलाई चाहिँ रोक्न मिल्दैन, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर फेरि त्यसलाई चाहिँ फेरि फुटसल सुरु भएको है। त्यस्तै कारणले गर्दाखेरि हाम्रो पनि जस्तो फुटसलमा कति कन्सेप्ट के हुन्छ भने फुटसलमा गएपछि छाडा बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ भन्ने केही कन्सेप्ट छ नि, त्यो एकदमै सरासर रङ हो होइन। त्यो कारणले गर्दाखेरि केही नियमहरू जस्तो यहाँ आएर चाहिँ हुन्छ नि नराम्रो चिजहरू युज गर्न पाइएन होइन, जस्तो हात हतियार जस्तो यहाँ ल्याएर गेम खेल्न आउने मान्छेहरू हुन्छ नि त, अब खुकुरी बोक्ने हुन्छ, कोही डन्छन् भन्ने हुन्छ होला होइन, त्यस्तो खाले चिज गर्न पाइएन। जस्तो फुटसल परिसरमा चाहिँ म धेरैवटा फुटसलमा गएको छु, त्योमध्येको एउटा चाहिँ चिज भन्नै मन लाग्यो, यो चाहिँ एकदमै फ्यामिली टाइपको फुटसल छ, अब यसलाई कसरी भन्ने होइन। जस्तो फुटसलमा चाहिँ खालि के हुन्छ भने केटाहरू जाने खेल्ने, फुटसलको साउ हुन्छ त्यहाँ हेर्ने मान्छे होला होइन, अनि फुटसल खेल्न सकिन्छ, तर यहाँ चाहिँ एकदमै धेरै महिला दिदीबहिनीहरू आमाहरू आउनुहुन्छ, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ अब असभ्य बोल्न पाइएन। समाजमा पनि पत्नी जस्तो गेम खेल्दाखेरि हान यता दे भन्न पाएँ तर नराम्रो वर्डहरू चाहिँ बोल्न पाइएन, त्यस्तो हुनलाई चाहिँ हामीले अर्कोपल्ट गेमै लिएको छैनौँ होइन, त्यो कुरा भयो। जस्तो यहाँ चाहिँ एउटा के समस्या भएको छ भन्दाखेरि मैले देखेको चाहिँ बुक गरिदिने अनि बुक गरिसकेपछि फोन अफ गरिदिने, जस्तो आज शनिबार, आज शनिबारको पनि एउटा गेम चाहिँ त्यस्तो भयो र अब हामी चाहिँ छिटै नै त्यस्तो गर्ने मान्छेहरूलाई चाहिँ यहाँ मैले नम्बर सहित उहाँको चाहिँ नाम मैले यहाँ बोर्डमा राखिदिन्छु, जसले चाहिँ घात गर्नुहुन्छ नि होइन। गेम बुक गरिसकेपछि गेम खेल्न सकिनँ भने एक डेढ घन्टा अगाडि हाम्रो टाइम भएन, हामी यस्तो भएन भन्न सक्नुहुन्छ, तर फोन अफ गरेर अर्को चारवटा टिम पेन्डिङमा हुन्छ होइन, त्यस्तो गर्ने मान्छेको चाहिँ मैले नम्बरसहित राखिदिन्छु, त्यो गर्न चाहिँ एकदमै सक्षम मनाइ छ। र जस्तो यहाँ चाहिँ फुटसलको सुज हुन्छ होइन, त्यो मात्रै लाउनु पर्ने हुन्छ, जस्तो यो त्यही नै भएकै कुरा भयो, के क्यान्सल गर्नु पऱ्यो भनेदेखि चाहिँ क्यान्सल गर्नुपर्छ छिटै नै। जस्तो फुटसल खेल्दाखेरि कहिलेकाहीँ चोटपटक लाग्न पनि सक्छ होइन, त्यस्तो भयो भने चाहिँ जस्तो हामी कम्पनीले चाहिँ फुटसलले चाहिँ नर्मल साधारण प्राथमिक उपचार गर्न सक्छ, त्योभन्दा अरू चाहिँ आफैले खेल्नु पर् के हुन्छ त्यो गर्नुपर्छ, र त्यसको लागि त्यो भएको कारणले खेल्दाखेरि अलिकति सचेत हौँ होइन, अलिकति एग्रेसिभ भएर नखेलौँ, त्यही नै हो। अनि जस्तो झै झगडा कहिलेकाहीँ भने मैले झै झगडा परिहालेर केही पऱ्यो भोलि पुलिस केस पर्ला रे, ठुलो झगडा पर्ला रे, त्यसमा पनि हामी केही पनि जवाबदेही हुने छैनौँ, त्यो सबै पुलिससँग जाने कहाँ गर्ने मुद्दा लड्ने त्यो पनि आफै हुनु परिन्छ, त्यस कारणले गर्दाखेरि झै झगडा नगरौँ, खेललाई एकदम मर्यादित बनाऊ, र फुटसल हामी सबैको यो गेम भनेको होइन, यसलाई चाहिँ संसारमा चिनाउने खेल एउटा फुटसल, यस चिजलाई चाहिँ संरक्षण गरौँ भन्ने यस्तै कुराहरू हो। रुल्स एन्ड रेगुलेसनको बारेमा त भनिहाल्नु भएन, यहाँ चाहिँ फेरि बल्छी दुर्वे फुटसलका सुविधाहरू भन्नुभएको छ होइन, यो सुविधाहरू चाहिँ हजुरकोमा मात्र छ कि अरू फुटसलहरूतिर पनि छ, बुझ्नु भएको छ? जस्तो होइन, अरूमा पनि छन् होइन, र हाम्रो हिसाबले चाहिँ जस्तो हामीले चाहिँ गेम 10 गेम खेलिसकेपछि हामी यहाँ छाप लगाइदिन्छौँ एउटा गेम खेलेपछि, अनि त्यो 10 पुगेपछि त्यो हामीसँग भएको कार्ड ल्याएर हामी बुझाउनु पर्नेछ, त्यसपछि एउटा गेम फ्री पाइनेछ। जस्तो हरेक गेम खेल्दाखेरि एउटा गेममा चाहिँ हामी 3 पानी चाहिँ फ्रीमा दिनेछौँ, त्यसपछि खाएको पानीको चाहिँ पैसा लाग्नेछ, र जस्तो हामीमा चाहिँ नुहाउनको लागि प्रशस्त पानी छ यहाँ, बाथरूमहरू एकदमै इनफ छ, टोयलेट बाथरूम होइन त्यो पनि व्यवस्था छ, र बाथरूमको लागि चाहिँ तपाईँले स्याम्पूहरू साबुनहरू ट्राभलहरू सबै हामी उपलब्ध गराउन सक्छौँ, र चियासिया खानु पऱ्यो भने चिसोसिया खानु पऱ्यो भने चमेना गिरे पनि व्यवस्था छ होइन त्यो पनि, र जस्तो स्कुलको विद्यार्थीको लागि चाहिँ ए भएको जस्तो प्रशिक्षकबाट चाहिँ राष्ट्रिय स्तरको प्रशिक्षकबाट त्यो भइरहेको छ, त्यो पनि भइगयो, अनि जस्तो विभिन्न अवसरमा चाहिँ हामी टुर्नामेन्ट गर्नेछौँ, र एउटा के घोषणा गर्छु भने म यहाँ टुर्नामेन्ट हुँदाखेरि मैले गरेको टुर्नामेन्टमा चाहिँ
एकदमै राम्रो हिसाबले हैन राम्रो हुन्छ नि पुरस्कार पनि राम्रो अलिकति धेरै भनौं न हामीले हुँदाखेरि 1000 2000 5000 50000 भन्ने हिसाबको हुन्छ नि नर्मली 50000 होस् हैन कुनै टुर्नामेन्ट भयो भने त्यो हिसाबले अलि सबै तरिकाले म गर्नेछु यही नै हो फुटसलमा ओके फुटसलको ओपनिङ गर्दा खेरि चाहिँ हामीले हेरेका थियौ हैन इन्टरभ्यू पनि हेर्यौ हामीले भिडियोहरु पनि हेर्यौ कस्तो भयो त त्यसको अलिकति अनुभव सुनाइदिनुस् न हामी त आउन पाएनम हैन त्यो हैन सरी अब मैले बोलाउन बिर्सेको भए यस्तो थियो टुर्नामेन्ट चाहिँ सरी ओपनिङ चाहिँ कस्तो थियो नि मैले खास एकदमै ग्रान्ड ओपनिङ गर्ने भन्ने सोचेको थिएँ तर मैले जस्तो हाम्रो दिपक दाई केदार दाई सीताराम दाई हरि दाई मदन दाई सबैजनालाई फोन गरेर दाईहरू सबैजना व्यस्त हुनुभयो त्यो कारणले गर्दाखेरि नर्मल पूजाआजा गरेर गेम सुरु गर्यो धेरै मिडियाको साथीहरू आउनुभएको थियो एकदमै सहयोग गर्नुभएको थियो हेल्प गर्नुभएको थियो थ्याङ्क यू सो मच र जो जो आएर खेलिदिनु भएको छ उहाँहरूलाई पनि थ्याङ्क यू सो मच र हाम्रो छिमेकीहरूले एकदमै सपोर्ट गर्नुभएको छ सबैजनालाई धन्यवाद ओके फुटसलको बारेमा चाहिँ अरू के छ त फ्युचर प्लानिङहरू अब नजिकै हामी एउटा जुम्बा खोल्दैछौँ नजिकै मैले यहाँ जग्गा चाहिँ मैले पुरा गरिसकेको छु एउटा जग्गा लिएको छु त्यहाँ चाहिँ अब धेरै महिला आमा दिदीबहिनीहरूको कुरा चाहिँ के छ भन्दाखेरि भाइले चाहिँ पुरुषहरूलाई चाहिँ एक्सर्साइजको ठाउँ चाहिँ बनाइदिनु भयो हाम्रो महिलाहरूलाई चाहिँ खोइ भनेपछि के त के गर्ने दिदी भन्दाखेरि जुम्बा खोल्नुहोस् हामी त्यहाँ आउँछौँ तपाईँकोमा चाहिँ शारीरिक हिसाबमा अलिकति उफ्रिन्छौँ भन्ने कुरा छ हामी छिटै नै यसको प्लानिङमा छौँ सोचे भन्दा चाहिँ अब सोच्दाखेरि अर्कै हुन्छ मानिसहरूले धेरै एक्सपेक्ट राखेर खोल्नु भएको हुन्छ फुटसल होइन तपाईँको सोचे अनुसार कस्तो भइरहेछ त फुटसल मैले चाहिँ सोचेँ भन्दा अलिक धेरै भइरहेछ कङ्ग्रेचुलेसन्स होइन हामी त्यही सोध्न खोजिरहेको थियौँ होइन एकदमै मैले भने मैले जहाँ पनि भन्ने कुरा एकदमै हामी साधारण मान्छे म एकदमै साधारण मान्छे हो होइन त्यो कारणले गर्दाखेरि म एकदमै सानो कुरा सोध्छु होइन यति हो कि म त्यसमा चाहिँ धेरै खट्छु त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ धेरै सोचेर थोरै हुँदाखेरि निराश हुनुभन्दा थोरै सोचेर अलिकति धेरै भयो भने ह्याप्पी हुन पाइन्छ होइन त्यो कारणले गर्दाखेरि सानो सोचौँ होइन सिम्पल जीवन जिउँ अनि मजा आउँछ जस्तो लाग्छ मलाई यही फुटसलकै विषयमा अलिकति कुरा गरौँ होइन यो फुटसल चाहिँ अब बल्छी दुर्वे फुटसल भनेर नाम राख्नुभएको छ होइन हजुरलाई भेट्नलाई मानिसहरू आउँछन् कि होइन यो फुटसलकै लागि भनेर आउनेहरू पनि छ यस्तो छ अब गेम खेल्ने एक हिसाबको गेम खेल्ने मान्छे त जहाँबाट नै आइहाल्नुहुन्छ होइन र अर्को कुरा के छ भने मलाई एक त सम्पूर्ण नेपालीले चिन्नुभएको माया गर्नुभएको कारणले गर्दाखेरि बल्छी दुर्वेको फुटसल छ अरे एकपल्ट जाऊँ न त भन्ने खेल्ने मान्छेको पनि छँदैछ र यहाँ आउने चाहिँ धेरै मान्छेहरू फोटो खिच्न जस्तो बच्चाहरू होइन दिदीहरू दाईहरू धेरै मान्छेहरू तपाईँले यहाँ खोल्नु भएको छ अरे भनेर हामी भेट्न आएको तपाईँलाई भन्नुहुन्छ एकदमै मलाई एकदम प्राउड फिल हुन्छ मलाई एकदम खुसी लाग्छ त्यस्तो माया पाउँदा अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई अन्तिममा त्यस्तो केही छैन एउटा बिजनेस सुरु गरेका छौँ होइन जस्तो त्यो कारणले गर्दाखेरि तपाईँहरू एकपल्ट आइदिनुहोस् भिजिट गरिदिनुहोस् गेम खेल्ने साथीहरूले एकपल्ट खेलिदिनुहोस् राम्रो नराम्रो प्रतिक्रिया दिनुहोस् यही नै हो नेपाली चिजलाई माया गरौँ होइन हामी यस्तै हो मेरो चाहिँ भनाइ